हेलो गाइज, मैले हजुरहरूको लागि एकदमै नयाँ मोडल हनरको x8b भन्ने मोडल म अनबक्सिङ गर्न गइरहेको छु। हेरेर साथ दिनु होला। यो हनरको x8b भन्ने अहिलेको नयाँ मोडल हो। एकदम सस्तो बजेटमा, सस्तो प्राइसमा चाहिँ एकदमै स्टोरेज धेरै भएको, र्याम र रोम चाहिँ एकदमै धेरै भएको मोबाइल आएको छ अहिले, बिल्कुलै नयाँ मोडल। यसमा चाहिँ 8+8 GB र्याम छ भने 512 GB को स्टोरेज रहेको छ यसमा। यो फोनको लुक्स पनि एकदमै बवाल रहेको छ। सानोमा टक्क लगाएर यसको डिस्प्ले चाहिँ तपाईको 6.7 इन्चको एमोलेड डिस्प्ले रहेको छ भने यसको 680 को स्न्यापड्र्यागन रहेको छ र यसको रियल क्यामेरा चाहिँ तपाईको 108 मेगापिक्सल ब्याक क्यामेरा रहेको छ भने यसमा चाहिँ फ्रन्ट क्यामेरा चाहिँ 50 मेगापिक्सलको क्यामेरा रहेको छ। यसको एन्ड्रोइड भर्जन चाहिँ 13 हो र यसको 4500 mAh को ब्याट्री र यसमा 35 वाटको चाहिँ वायर्ड चार्जिङ रहेको छ। एकदमै बवाल। यसमा चाहिँ तपाईलाई एउटा कभर पनि दिएको छ। यसमा एउटा क्लियर केस कभर छ, एकदमै राम्रो शाइनिङ हुने यो कभर तपाईले पाउनुहुन्छ यो मोबाइलमै। यो एकदमै लुक्स राम्रो देखाउँछ यसले। एकदमै बवाल सेट छ। तपाईको एउटा ल्यापटप कम्प्युटर लेभलकै स्टोरेज बढी भएको फोन यो हो। 512 GB इन्टरनल मेमोरी छ यसमा चाहिँ स्टोरेज छ। 8+8 GB र्याम चाहिँ 16 GB र्यामले काम गर्छ यसलाई। यसको बजेट चाहिँ कति होला भन्ने कौतूहलता होला हजुरहरूलाई। यो चाहिँ एकदमै चिप प्राइस, एकदमै सस्तो बजेटमा निकालेको छ यो कम्पनीले चाहिँ। यसको नेपाली प्राइस चाहिँ यो कम्पनीले तोकेको मूल्य चाहिँ 29,999 रुपियाँ रहेको छ अहिले चाहिँ है। 29,999 मात्र, एकदमै सस्तो बजेटमा यति 512 GB को र्याम के अरे स्टोरेज भएको फोन अनि 8+8 GB 16 GB र्यामले काम गर्ने फोन मात्र 29,999 मा मात्रै पाउनुहुनेछ है त। 30,000 अन्डरको बजेटमा पनि 512 GB स्टोरेज भएको फोन पाउनु एकदमै राम्रो कुरा हो गाइज। फोनको लुक्स पनि बवाल छ, क्यामेरा पनि बवाल छ, यसको मूल्य पनि एकदमै ठिक छ यसको लागि। 30,000 अन्डर भनेको एकदमै राम्रो हो। 512 GB स्टोरेज फोन, 8+8 GB र्याम भएको फोनले चाहिँ यो सेटसँगै यो सेटको प्री बुकिङमा चाहिँ कम्पनीले एउटा राम्रो इयरबड चाहिँ अफर राखिदिएको छ। x8b भन्ने हनरकै इयरबड। यसको बजार मूल्य चाहिँ 5,479 पर्ने इयरबड हो। यसलाई चाहिँ मात्र यो सेट बुकिङ गर्दा प्री बुकिङमा चाहिँ तपाईलाई 2000 कस्टमा मात्रै दिनुहुनेछ कम्पनीले। यसमा चाहिँ सी टाइपको चार्जर रहेको छ भने यसमा 35 वाटको चाहिँ वायर्ड चार्जर रहेको छ। सी टाइपको चार्जर हुन्छ यसमा है।